दर्शक नमस्कार, बिजनेस प्लस टेलिभिजन को बुलसान बियर्स को अर्को एउटा श्रृंखलामा यहाँलाई हार्दिक स्वागत छ। बुलसान बियर्स मा हामी नेपालको क्यापिटल मार्केट को बारे में कुरा गर्ने गर्छौं। नेपालको क्यापिटल मार्केट कता गइरहेको छ र पछिल्लो समय जे अवस्था आइरहेको छ त्यसबाट हामीले सन्तुष्ट हुने अवस्था छ कि छैन, लगानीकर्ताको लगानी सुरक्षित हुने वातावरण अहिलेको नेपालको क्यापिटल मार्केटमा छ कि छैन, किनकि दिन प्रतिदिन यो शेयर बजार प्रति आम मानिसहरुको लगाव चाहिँ बढिरहेको छ। डिमेट अकाउन्ट हेर्दाखेरि र अनलाइन ट्रेडिङ गर्ने जुन अनलाइन ट्रेडरहरुको संख्या हेर्दा पनि द्रुत गतिमा अघि बढिरहेको छ। 6-7 महिना अगाडिको जे अवस्था थियो त्योभन्दा निकै गुणा अघि बढिसकेको छ नेपालको क्यापिटल मार्केट र जुन लगानीकर्ताहरूको संख्यामा पनि उल्लेख्य मात्रामा वृद्धि भइरहेको अवस्था छ। यस्तो अवस्थामा नेपाल सरकार, धितोपत्र बोर्ड, नेप्से, ब्रोकर र लगानीकर्ता आफै पनि जागरूक भएर अब चाहिँ यसलाई कसरी अगाडि बढाउने र कसरी व्यवस्थित गर्ने भन्नेतिर हामी लाग्न जरुरी जस्तो पनि देखिसकेको छ, किनकि निकै लार्ज स्केलमा गइसकेको छ, एक्सपान्ड हुने अवस्थामा पुगिसकेको छ। के छ नेपालको क्यापिटल मार्केटको अवस्था र पछिल्लो समय गर्नुपर्ने कुराहरू के छन्, हामी यसै विषयमा रहेर केन्द्रित रहेर आज कुराकानी गर्छौँ। र हामीसँग कुराकानी गर्नका लागि स्टक मार्केट एनालाइसिस एन्ड रिसर्च सेन्टरका चेयरम्यान हुनुहुन्छ, जो इन्भेस्टर पनि अवश्य पनि हुनुहुन्छ, गोपाल स्वामीज्यू, यहाँलाई हार्दिक स्वागत छ। धन्यवाद। मैले सुरुमै भने नेपालको शेयर बजारमा लगानीकर्ताको आकर्षण एकदमै वारवाट भेल बगेसरी आएको हो है। यो लास्ट इयर जब री इन्सुरेन्स भन्ने जुन पुनर्बिमा कम्पनी आयो, हजुर, र अर्को कुरो के पनि बुझ्नुपर्छ भने मार्केटको जुन साइकल, जुन बियरिस पुरा गएर चाहिँ बुलिस ट्रेन्डमा गइरहेको अवस्थामा ठ्याक्कै त्यो टाइममा चाहिँ राम्रा के अरे इनिसियल पब्लिक अफरिङ जुन आइपिओको कम्पनीहरू आए, र मलाई लाग्छ रि इन्सुरेन्स जुन पुनर्बिमा जुन कम्पनी छ त्यो त्यसले नै एउटा ट्रेन्ड चाहिँ फेरि आम लगानीकर्ता स्मल इन्भेस्टर जो चाहिँ के अरे आइपिओ मात्रै भर्थे त्यसले पनि एउटा के अरे चुम्बकको काम गर्यो होइन, र त्यो साथसाथै त्यसपछि लगातार रूपमा चाहिँ इन्सुरेन्स कम्पनीहरूको पनि तपाईँको चाहिँ आइपिओहरू आउन थाल्यो, अनि एकले अर्कालाई जस्तै 100 रुपियाँमा हामीले लगानी गरेको कम्पनीहरू 1700-1800 पनि गए, त्यो भएको कारणले गर्दाखेरि यसले त मुनाफा दिने रहेछ होइन, रिस्क कम हुने रहेछ। आइपिओमा त तपाईँको चाहिँ प्राइमरी मार्केटमा त रिस्क त छैनै भन्दा पनि फरक नपर्ला, त्यो भएको कारणले गर्दाखेरि चाहिँ गाउँ गाउँमा होइन पुगेर इन्भेस्टरहरूले 3 मिलियन पनि क्रस गरिसकेका छन् होइन, डिमान्डको संख्या हेर्दाखेरि सिडिएसले जुन डाटा निकालिरहेको छ, त्यो कारणले गर्दाखेरि चाहिँ यसले चाहिँ द्रुत गतिमा चाहिँ एक्सपान्सन भइरहेको देखिन्छ डाटाबाट हेर्दाखेरि। हजुर, अब यो सबै श्रेय चाहिँ आइपिओलाई नै जान्छ, हामीले त्यसरी बुझ्दाखेरि हुन्छ कि होइन अन्य चिजहरूले पनि फ्याक्टर छन्, त्यसमा धेरै चिजहरू छन् जसले गर्दाखेरि चाहिँ क्यापिटल मार्केटमा लगानीकर्ताहरूको आकर्षण अलिकति बढेको हो। पछिल्लो समय कोरोनाको प्रभाव र लगानी गर्ने ठाउँ नपाएका कारणले पनि यो अवस्था आएको हो है भन्नेहरू पनि एक खाले जवाब छन्। होइन, तपाईँ त्यो त सही नै कुरो हो, तर के हुन्छ भन्दाखेरि चाहिँ इन्डिकेटरहरू धेरै हुन्छन्। मेजर इन्डिकेटर चाहिँ म के मान्छु भन्दाखेरि चाहिँ आइपिएको जुन एउटा ऊ आयो, बहार आयो, त्यसले पनि तपाईँको चाहिँ के गर्यो भन्दाखेरि चाहिँ आम लगानीकर्ताहरूले चाहिँ जस्तै हामीले आइपिओ भरिसकेपछि त अलिकति नाफा भइसकेपछि राम्रो तपाईँको चाहिँ एउटा उसमा गइसकेपछि मान्छेले बेच्न चाहनुको मतलब उसले के भने ब्रोकरसँग लिङ्क हुनुपर्छ र के त्यसबाट आएको मुनाफाले नाफा हुँदो रहेछ भन्ने कारणले गर्दाखेरि नै ऊ पनि सेकेन्डरी मार्केटबाट डेफिनेटली ढिलो चाँडो छिडि नै हाल्छ। र अर्को कुरो के भयो भन्दाखेरि तपाईँ जुन कोरोनाको कुरा गर्नुभयो, संसारभरि नै तपाईँ के भयो भन्दाखेरि कोरोना लागिरहेको अवस्थामा चाहिँ तपाईँको चाहिँ मार्केटहरू एकदम फ्री फल अवस्थामा गएको थियो। मैले हेरिरहेको अवस्थामा छिमेकी राष्ट्र भारतमा पनि के देखियो भन्दाखेरि चाहिँ 24,000 तपाईँको चाहिँ आयो, निफ्टी तपाईँको चाहिँ लगभग 7,000 आएको देखियो होइन। त्यसपछि लकडाउन पछाडि फेरि के भइदियो भन्दाखेरि चाहिँ तपाईँको चाहिँ मार्केट एउटा ऐतिहासिक तपाईँको स्थितिमा पुग्यो। नेपालमा पनि के भयो भन्दाखेरि चाहिँ नेपालमा पनि के हुन्छ भन्दाखेरि चाहिँ बियर जुन साइकल जुन चक्र छ त्यो चक्र पुरा गरेरै चाहिँ यो के अरे बियरी के अरे बुलिसमा गइरहेको अवस्था थियो र तपाईँको चाहिँ लकडाउनले इन्भेस्टमेन्ट गर्ने ठाउँहरू क्षेत्र नभएको गोल्डन मोमेन्ट पाएछ है नेपालको क्यापिटल मार्केटले, यो जुन कोरोना पछिको जब मार्केट खुल्यो त्यसपछि यसलाई सुनौलो अवसरका रूपमा लिए लगाए। मलाई त्यो भन्दा पनि यो चाहिँ ठिक लाग्छ फेरि, किन भन्दाखेरि लकडाउनले गर्दाखेरि चाहिँ जुन अनलाइन जुन ट्रेडिङ टिएमएस छ नि त्यसप्रति आकर्षित भए र तपाईँको कनेक्ट आइपिएसमा जुन डिजिटलमा चाहिँ अलिकति ठुलो फड्को मार्यो,
केही टाइम चाहिँ लिन्थ्यो डिजिटलमा जानको लागि, तर लकडाउनले चाहिँ तपाईँको चाहिँ डिजिटलमा जान चाहिँ ठुलो भूमिका खेलेको चाहिँ, यसमा चाहिँ दुई मात्रै छैन तपाईँको चाहिँ. नेप्सी निधार बसिरहेको थियो हाल्ने टिएमएसमा अलिकति दुई वर्ष अगाडि नै, हामी कार्तिकदेखि चैतदेखि भन्दै आइरहेको चिज लकडाउन आएपछि चाहिँ त्यो बाध्यकारी भयो, अलिकति द्रुत गतिमा जानको लागि बाध्य भयो यो नेप्सी पनि होइन. यस्तो भयो नि त हजुर, कस्तो हुन्छ भने चोइसलेस चोइस हजुर अप्सन भएन होइन. अप्सन हुँदाखेरिको अवस्थामा मान्छेले के हुन्थ्यो भने ब्रोकरकोबाट फोन गरेर के गरेर होइन त्यो गर्नुपर्ने अवस्था थियो. तर यसमा चोइस नभइसकेपछि मान्छेले के भयो भन्दाखेरि चाहिँ बाध्यतामा स्थिति आयो. स्थिति आइसकेपछि उनीहरूले चाहिँ टिएमएस लिनै पर्ने भयो, युजर आइडीहरू होइन, त्यसपछि के अरे मनी ट्रान्सफर गर्नको लागि चाहिँ कनेक्ट आइपिएस लिनै पर्ने भयो होइन. त्यो कारणले गर्दाखेरि चाहिँ तपाईँको चाहिँ यसले चाहिँ ठुलो फड्को मार्यो हेर्नुहोस् हजुर, यो लकडाउनले गर्दा कोरोनाको प्रभावले गर्दा. हजुर, त्यो कोरोनाको प्रभावले टिएमएसमा जुन सुधार भयो त्यसपछि अनलाइन ट्रेडिङमा आयो, त्यसपछि लगानीकर्ताले सहज रूपमा घरबाटै लगानी गर्ने वातावरणको सिर्जना भयो र धेरै बहुसङ्ख्यक लगानीकर्ताहरूले चाहिँ यसमा लगानी गर्नको लागि सहज वातावरण आयो होइन. त्यो कारणले पनि अहिलेको क्यापिटल मार्केटमा अलिकति बढी मान्छेहरूको आकर्षण चाहिँ देखिएको छ पछिल्लो समय. अब यो आइपिओको थोरै अहिले कुरा गरिहालौँ, म उठाएर मात्रै छोड्छु. अब यो 10 किताको जुन प्रावधान छ यसलाई हटाउने, अब 10 किताबाट चाहिँ होइन, अब 50 किता पुऱ्याउने, फेरि बुक बिल्डिङ आउने कुरा पनि छ. बुक बिल्डिङ आएछ, अब सर्वोत्तम सिमेन्टको त बुक बिल्डिङबाट प्राइस पनि निर्धारण भइ नै सकेको अवस्था पनि छ. अब 50 किता त्यो पनि बुक बिल्डिङको प्राइस, अब अलिकति आइपिओ गर्न असहज हुने अवस्था आयो है. फेरि जे कारणले यहाँले अघि भन्नुभयो आइपिओका कारणले गर्दाखेरि अलिकति जनमानसमा जे परिस्थिति आएको थियो 32 लाख जति डिमान्ड भइसकेको छ, अब त्यो परिस्थिति अलिकति घट्ने क्रममा हो कि के हो, अब कस्तो देखिन्छ यहाँ, के देख्नुहुन्छ? यो चाहिँ तपाईँको चाहिँ हामीले आन्दोलन गर्दै गर्दाको अवस्थामा जुन लगानीकर्ता दबाबसँगले हामीले आन्दोलन गरिरहेको अवस्था, हाम्रो यो 10 किती नीति पनि एउटा थियो र भूतपूर्व धितोपत्र बोर्डका अध्यक्ष डाक्टर रेवालबहादुर कार्कीले जुन यो ल्याउनु भयो र लागू गर्नुभयो, यो चाहिँ इतिहासमै एउटा राम्रो काम बोर्डले गरे जस्तो लाग्छ. किन भन्दाखेरि 10 किती नीतिले आज के गर्यो भन्दाखेरि चाहिँ आज गाउँ गाउँमा होइन, म अस्ति चितवन जाँदा गएँ, त्यसपछि विराटनगर गएँ, ब्याङ्कमा जाँदाखेरि धेरै आम लगानीकर्ताहरू अथवा ब्याङ्कमा चाहिँ डिमान्ड खोल्नेको सङ्ख्याहरू चाहिँ अत्यधिक मात्रामा देखिन्छ. अहिले पनि तपाईँ कुनै दिन सिडिएसले डाटा निकालेर आउँछ, यति 50,000, 60,000 होइन रेकर्ड ब्रेक भयो एक दिनमा, यति डिमान्डहरू चाहिँ के अरे ऊ भइ आइरहेछन् भन्ने कुराहरू जुन आइरहेछ. 10 किती नीतिले चाहिँ के गर्यो भन्दाखेरि चाहिँ मार्केटलाई अलिकति डेप्थमा र एउटा फराकिलो चाहिँ दा के अरे बजारलाई फराक, मानिसमा धेरै लगानीकर्ताहरूको माझमा सेयर बजार पुग्यो. जस्तै कस्तो हुँदो रहेछ भन्दाखेरि चाहिँ पैसा कमाउनु मात्रै ठुलो कुरो होइन, बचाउनु नै ठुलो कुरो हो भनेर चाहिँ अर्थशास्त्रले भन्छ होइन, इकोनोमिक्सले. त्यो भनेको कारणले गर्दाखेरि जस्तै 10 किती नीति भनेको त 10 किताको हामीले इन्टु के अरे फेस भेल्यु भनेको 100 रुपियाँ. 100 रुपियाँ त के अरे जसले पनि हाल्ने भयो होइन, एउटा मजदुरले पनि हाल्न सक्ने भयो होइन. त्यो भएको कारणले गर्दाखेरि उसले पनि त के अरे कुनै पनि कम्पनीको चाहिँ सेयरदानी हुन पाउने अधिकार होइन पायो नि त. त्यो भएको कारणले गर्दाखेरि रिस्क पनि कम भयो. 1,000 रुपियाँ त मान्छेले जसले पनि त हाल्न सक्ने भयो नि त. त्यो भएको कारणले गर्दाखेरि चाहिँ दूर दराजमा जस्तै कर्णालीमा पनि अस्ति एउटा न्युजहरू आएको थियो होइन, निफ्राको कारणले गर्दाखेरि धेरै मान्छेको चाहिँ जीवनमा रूपान्तरण भयो भन्ने कुराहरू पनि हामीले न्युजमा पढ्या हौँ. त्यो भएको कारणले गर्दाखेरि 10 किती नीति चाहिँ एउटा म्याच्युरिटी एउटा अप्टिमम लेभलमा नपुगुन्जेलसम्म चाहिँ यसलाई चाहिँ 50 किती नीतिमा चाहिँ परिवर्तन गर्नु हुँदैन जस्तो लाग्छ. यो कुरा हामीले बारम्बार हाम्रा साथीहरूले पनि चाहिँ मिडियामा उठाइ पनि राख्नु भएको छ. विभिन्न सङ्घ सङ्गठनका साथीहरूले पनि 50 किती नीति अहिले चाहिँ गरिहाल्नुपर्ने आवश्यकता होइन, अब भोलिको दिनमा ठिक होला, तर एउटा मार्केट त म्याचुरिटी अवस्थामा पुग्नु पऱ्यो नि. हाम्रो जुन मार्केट छ नेपालको क्यापिटल मार्केट, मेरो विचारमा चाहिँ म एउटा इकोनोमिक्सको विद्यार्थी भएकोले भर्खर बामे सर्दैछ किन भन्दाखेरि भर्खर जस्तै बुक बिल्डिङको कुरा तपाईँले पनि गर्नुभएको छ. बुक बिल्डिङमा चाहिँ कस्तो छ भन्दाखेरि चाहिँ संसारभरि नै प्र्याक्टिस भएको कुरो हो होइन, कहीँ 30 छ कहीँ 70 छ कहीँ हाम्रो यहीँ छिमेकी अब हामीले छिमेकी भारतकै कुरा गरौँ, त्यहाँ 50-50% छ. जस्तै यहाँ चाहिँ अब 40 र 60 कुराहरू छन् होइन. अब बुक बिल्डिङमा जानको लागि चाहिँ 150 मिनिमम पनि नेटवर्क हुनुपर्छ कम्पनीको होइन, र 3 वर्ष लगातार एभ्री इयर चाहिँ 3 वर्षसम्म चाहिँ कन्टिन्यूली मुनाफामा गएको हुनुपर्छ होइन. त्यो भएको कारणले गर्दाखेरि एउटा बेस प्राइस हुन्छ त्यसमा होइन, बेस प्राइसमा चाहिँ तपाईँको चाहिँ इन्स्टिट्युसनहरूले चाहिँ 40%सम्म हाल्न पाउने भएको कारणले गर्दा त्यसमा चाहिँ बेस प्राइसमा 20% चाहिँ तपाईँको माथि गएर चाहिँ सिलिङ प्राइस हुन्छ है होइन. जस्तै मानिलो तपाईँको चाहिँ कुनै पनि ए भन्ने कम्पनीको चाहिँ बेस प्राइस तपाईँको चाहिँ 500 राख्यो होइन, त्यसको चाहिँ तपाईँको चाहिँ बिड गर्नको लागि चाहिँ
20% अप्टिमम लेभलमा राखेको हुन्छ। 20% भनेको चाहिँ तपाईँको चाहिँ 100 रुपियाँ भयो होइन, 600 500 प्लस ए तपाईँको 600 भइसकेपछि चाहिँ 600 चाहिँ एउटा सिलिङ प्राइस भयो, बुझ्नु भएन। र तपाईँको चाहिँ तल चाहिँ फेरि तल पनि 20% हुन्छ, जो चाहिँ सेलिङ सेलिङ प्राइस हुन्छ, बुझ्नु भयो। त्यो चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ पब्लिकलाई आउने हो होइन, त 40% चाहिँ तपाईँको चाहिँ ग्याप रहने भयो त्यहाँ, 40% ग्याप रहने, 20% माथिको चाहिँ सिलिङ सिलिङ प्राइस भयो सिलिङ हजुर होइन, र 20% बिलो चाहिँ तपाईँको चाहिँ सेलिङ भयो त्यो हजुर। भनेपछि अब यो 10 कृत्य नीतिलाई निरन्तरता दिनुपर्छ भन्ने यहाँको विचार हो केही समय अनि एउटा मार्केट ल अब त्यसो त अब बुक बिल्डिङ आइसकेपछि लगानीकर्ताले यहाँले भने जस्तै 1000 हालेर अब त्यो सेयर चाहिँ भर्न पाउने अवस्था चाहिँ रहेन, अब इनिसियल फेजमा जुन आइपिओ आउँछ त्यसलाई अब हामीले 1000 हालेर भर्नु पाउने अवस्था छैन। सर्वोत्तम सिमेन्टकै कुरा गर्ने हो भने 50 कित्ताकै कुरा गर्ने हो भने 36-37 नहालिकन अब आइपिओ भर्न पाइएन पाइएन। त्यसमा यस्तो छ तपाईँको चाहिँ जुन एउटा के अरे बुक बिल्डिङबाट एउटा के अरे मूल्य निर्धारण गरेको हुन्छ र पब्लिकमा जानको लागि त्यसबाट 10% चाहिँ घटाएर चाहिँ पब्लिकलाई जुन अब आम मानिसमा यो बुक बिल्डिङको कारणले अलिकति वितृष्णा जाग्ने हो कि भन्ने मेरो जिज्ञासा मात्रै, किनभने अब इन्भेस्ट गर्नको लागि त ठुलो अमाउन्ट चाहियो नि त, अब 35-36 हजार हालेर त म त सेकेन्डरी मार्केटमै गएँ नि भयो नि, किन चाहिँ यति हाई प्राइसमा चाहिँ त्यो किन्ने भन्ने खाले एक खाले मानसिकता आउँछ कि होइन। त्यो त हो नि, जस्तै स्मल इन्भेस्टरहरूसँग जो चाहिँ के अरे सेयर मार्केटमा रुचि भएका क्यापिटल मार्केटमा रुचि भएका आम लगानीकर्ताहरूले चाहिँ तपाईँको चाहिँ सबैसँग चाहिँ अब तपाईँको चाहिँ आफ्नै एका घर परिवारको त जहिले पनि अहिले हालिरहेका छन् होइन, एकजनाको उनीहरूले हाल्न सक्छन् तर अब पर्ने चान्स पनि मिनिमम पनि पर्ने त 50 कित्ता हो, तर के हुन्छ भन्दाखेरि चाहिँ सबैले नपर्ने चान्सहरू बेसी हुन्छ, त्यो भएको कारणले गर्दाखेरि एका घर परिवारले भरिराखेको अवस्थामा तपाईँको चाहिँ अब 5 जनाको परिवार हुँदाखेरिको अवस्थामा इन्टु 5 गर्दाखेरि त लगभग 1,65,000 जति चाहिन्छ हजुर, उसले त्यो चाहिँ रकम जुन ठुलो अमाउन्टको चाहिँ जरुरी पर्छ। अब यो यसलाई कसरी व्यवस्थित गर्न सकिन्छ होला, 10 कित्तै नीति अगाडि बढाएर बुक बिल्डिङ गर्न सकिन्छ होला कि यहाँलाई चाहिँ के लाग्छ? यहाँ दबाब समूहको पनि हुनुहुन्छ, धितोपत्र बोर्डलाई पनि यहाँले सुझाव दिनु दिइराख्नु भएको छ, दिन पनि सक्नुहुन्छ, अब यहाँको चाहिँ विचार के छ? यहाँ हामीले त निरन्तर दबाब दिनै राखेको हो, अहिले जति पनि क्यापिटल मार्केटमा जति पनि सुधारहरू भए जति पनि कार्यान्वयन भए होइन पोलिसीमा ती कुराहरू हाम्रो दबाब समूहकै कारणले गर्दाखेरि अनसन बसेको कारणले गर्दाखेरि नै आजको जुन मार्केटमा जति एउटा नेचुरलपन देखिँदैछ होइन, त्यो हाम्रै सङ्गठनले गरेर यहाँसम्म आइपुगेको र मलाई त कस्तो लाग्छ भन्दाखेरि चाहिँ जस्तै पुँजी बजारमा सबै कम्पनीहरूलाई समेट्नुपर्छ, किन भन्दाखेरि चाहिँ 10 वर्षदेखि जो कम्पनीहरू काम गरिरहेछन्, तपाईँले एउटा उदाहरण दिउँ, विनोद चौधरीको वायर कम्पनी छ होइन, उनलाई ल्याउनको लागि त अब ऊ त के अरे 100 रुपियाँ फेस भ्यालुमा त आउँदैन होला पक्कै पनि होइन, उसले त त्यो कम्पनी खडा गर्नको लागि उसलाई त्यो हाइटमा पुर्याउनको लागि के अरे वायरले गर्दा उसलाई बिलियनियर भनेर चिनिन्छ, पक्कै पनि सरकारले अथवा धितोपत्र बोर्डले उहाँ त्यस्ता व्यक्तिहरूको कम्पनीलाई पुँजी बजारमा चाहिँ लिस्टिङ गराउनको लागि चाहिँ उहाँहरू त्यतिकै आउनुहुन्न होइन, किन भन्दा उहाँले जो 1 डिकेड 2 डिकेडसम्म चाहिँ ठुलो तपाईँको इफोर्ट गर्नुभएको छ, त्यसको प्रिमियम चाहिँ दिनुपर्छ दिनुपर्छ भन्ने हो। र यसले के गर्छ भने मार्केटमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ एउटा बलियो पनि बनाउँछ र एउटा डेफ्थमा लान्छ होइन, त्यो भएको कारणले गर्दाखेरि चाहिँ ठिक छ बुक बिल्डिङमा यो संसार भन्ने नै चलिरहेको प्र्याक्टिस हो होइन, तर के हो भन्दाखेरि चाहिँ प्र्याक्टिस हो भन्दैमा तर नेपालको चाहिँ जुन एउटा यहाँको माटो होइन यहाँको प्रविधि कस्तो छ त्यो अनुसार चाहिँ हामीले इम्प्लिमेन्टेसन गर्नुपर्छ, किनभने अमेरिकामा जे छ इन्डियामा जे छ उनीहरू प्रविधिको रूपमा त उनीहरू चाहिँ धेरै अगाडि छ, अब अलिकति प्राइसको निर्धारणको कुरा पनि छ, कर्नरिङ हुन्छ के हुन्छ अनेक कुराहरू आउँछन् नेपालमा, अब सबै पारदर्शी हुँदैनन्, अब यी कुराहरू पनि छन् नि फेरि, अब त्यसको प्राइस निर्धारण गर्दाखेरिका ती विविध पक्षहरू छन्, धितोपत्र बोर्ड, यो कसरी चाहिँ यसलाई व्यवस्थित यो कतिको विश्वसनीय होला होइन? अब अहिलेसम्मको नेपालको पुँजी बजारलाई हेर्ने हो भने जस्तै यहाँ अब इन्भेस्टमेन्ट गर्ने धेरै क्षेत्र छन् होइन, अब रियल इस्टेटमा तपाईँको सेकेन्ड पोजिसनमा सेयर मार्केट क्यापिटल मार्केट आउँछ, नम्बर वानमा के अरे माटेकै काम होला होइन घर जग्गाको, तर सेकेन्डमा चाहिँ तपाईँको चाहिँ क्यापिटल मार्केट आउने हो नि त संसारभरि नै,
तर पारदर्शीको कुरा गर्ने हो भने चाहिँ यहाँ जति पारदर्शी यो सेयर मार्केट जति अब क्यापिटल मार्केट जति पारदर्शी चाहिँ कुनै पनि क्षेत्र छ जस्तो लाग्छ, किनभने तपाईँले किनेको बेचेको क्यापिटल गेन तिरेको त्यो ठिक छ, तर मैले बुक बिल्डिङको प्राइस निर्धारणको पारदर्शिताको कुरा गरेँ। त्यो चाहिँ अब यसै चाहिँ अब के त्यसमा धितोपत्र बोर्ड छ, क्यापिटल इस्यु म्यानेजर हुन्छ होइन? अहिले सिधै भनौँ न, अब यो सर्वोत्तम सिमेन्टले जे प्रिमियम निकालेको छ, जे प्राइस यहाँहरू सन्तुष्ट हुनुहुन्छ, यहाँले देखेको अनुसारको प्राइस हो त्यो, हामी सन्तुष्ट हुने अवस्था छ, हामी त्यसमा भर्न सक्ने, यसमा केही भएको छैन, यो रियल प्राइस हो भन्न सक्छौँ हामी? त्यो पनि अब रियल प्राइसै हुँदै होइन पनि भन्न सकिँदैन, तर किन त्यहाँ पनि एउटा मेकानिजम त छ नि त होइन, मेकानिजम भएको कारणले गर्दा उनीहरूले गरेको जुन प्राविधिकहरूले गरेको कुराहरूलाई चाहिँ अब हामीले नकार्न पनि मिल्दैन। त्यसलाई हेर्ने भनेको चाहिँ त्यो त नियमन गर्ने के अरे निकाले हेर्ने हो नि त होइन, त्यो भएको कारणले गर्दाखेरि चाहिँ यसलाई चाहिँ स्ट्रिक्टली एकदम सूक्ष्म रूपले चाहिँ अध्ययन गर्नु जरुरी छ। नियमन निकायले पनि के हुन्छ भन्दाखेरि ठिक छ, एबिसी जो कम्पनी आयो राम्रो गरेका छ, के अरे तपाईँको चाहिँ बजारमा चाहिँ राम्रो छाप छ भन्दैमा चाहिँ त्यो हुँदैन, त्यसको भित्रको चाहिँ ब्यालेन्स सिटहरू कस्तो छ होइन, त्यसले रिपोर्ट टाइममा निकालेको छ कि छैन, ती कुराहरूमा चाहिँ के अरे यो चाहिँ भनेको चाहिँ इन्भेस्टर भन्दा पनि के हुन्छ भन्दा भोलि फस्दाखेरि लगानीकर्ता फस्ने हो होइन, तर सबै नियमन गर्ने मान्छेहरूलाई तपाईँको उनीहरूले राम्रो गरेन भन्दा आम लगानीकर्ताको पैसा डुब्ने हो नि त, आम लगानीकर्ताको पैसा डुब्दाखेरिको अवस्थामा त त्यो त राज्यलाई नै घाटा हुने भने हो होइन र? त्यो भएको कारणले गर्दाखेरि निकायमा जो बस्नु भएको छ उहाँहरूले चाहिँ सूक्ष्म रूपमा चाहिँ ध्यान अध्ययन गर्नु पर्यो, त्यसपछि उहाँहरूसँग पनि के अरे समिति हुन्छ, यसमा यसलाई दिने कतिसम्म ऊ भन्ने कुराहरू त उहाँहरूको पार्टको कुरो हो नि होइन। अब पछिल्लो बजारको कुरा गरौँ है, हामी पछिल्लो समय बजार तलमाथि हुने घट्ने, तिन चार दिन घट्ने फेरि पनि बढ्ने, अब म्याच्योर भएको हो यो बजार हामी त्यसरी भन्ने? अब होइन, मार्केटमा म्याच्योर भएको छैन, किन भन्दाखेरि चाहिँ म आफै पनि अब के अरे ट्रेडिङ सेन्टर चलाइरहेको अवस्थामा हिजो एउटा के अरे बुलमा म पनि फसेको, म जस्तै धेरै लगानीकर्ताहरू फस्या थियौँ। त्यो भएको कारणले गर्दाखेरि हामी चाहिँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ कुनै लडाइँमा जाँदैछौँ हामी, लडाइँ लड्नको लागि होइन, लडाइँ लड्दा जाँदाखेरि उताबाट चाहिँ AK-47 तोपहरू लिएर आएको छ, अनि हामी चाहिँ लौरो र तपाईँको चाहिँ भाला लिएर गएर त सम्भव छैन हेर्नुहोस् होइन, लडाइँ जित्नको लागि जानको लागि त उसले AK-47 ल्याएको छ भन्दा त्योभन्दा अत्याधुनिक प्रविधि प्रविधि अथवा हतियार लिएर जानु पर्यो नि होइन। त्यो भएको कारणले यहाँ के छ भन्दाखेरि अहिले जति पनि आम लगानीकर्ताहरूले पैसा कमाउनु भएको छ नि एउटा बुलिस ट्रेन्डमा गएर कमाउनु भएको छ, यो जानेर होइन, जानेर होइन, यो के छ क्यापिटल मार्केटमा के छ, कसरी कमाउने, इन्भेस्ट कसरी गर्ने, सुरक्षित गर्ने हिसाबले लगानी गरेर कमाएको होइन कि अनएक्सपेक्टेडली कमाएको पैसा हो यो? यहाँ तपाईँलाई सिम्पलमा भनिदिन्छु के हुन्छ भने कुनै पनि एउटा बिजनेसम्यानले 1 करोड रुपियाँ लगाएर चाहिँ कुनै एउटा क्षेत्रमा लगाउँछ भने उसले के हुन्छ भन्दा उसले राम्रो रिसर्च पनि गरेको हुन्छ, एनालाइसिस गरेको हुन्छ होइन, उसको तपाईँको चाहिँ एउटा सटर भाडामा होला होइन, स्टाफ हुन्छन् बिहानदेखि बेलुकासम्म खटेको हुन्छ, तर यहाँ त मैले यतिसम्म देखाएको छु कि 8-10 करोड पोर्टफोलियो हुने सयौँजना देखाएको छ होइन, तर उहाँहरूले जसरी इन्भेस्ट गर्नुहुन्छ नि के अध्ययनै छैन, मैले त यतिसम्म देखेको छु कि कम्पनीको ब्यालेन्स सिट कसरी हेर्ने, इपिएस के हो होइन, आरओई के हो, मैले केही पनि देख्दिनँ उहाँहरूसँग के हुन्छ भन्दाखेरि यो पनि नेपालमा पनि के अरे टेक्निकल एनालिसिसले काम गर्छ, प्रविधिले काम गर्छ भनेर उहाँहरूले भन्नुहुन्छ, तर उहाँले के हुन्छ भने अँध्यारोमा झटिए मात्रै हानिराख्नु भएको छ, र भोलि मार्केट एउटा बियरिसमा जाँदाखेरिको अवस्थामा पनि हामी जस्ता त्यस्तै मान्छेहरू चाहिँ हामीहरू फस्छौँ, र अहिले मिडियामा पनि के छ भन्दाखेरि चाहिँ अहिले जुन यो फेसबुकको जुन हामी सञ्जालमा के देखिन्छ, कसैले फेसबुक लाइभ गरेर चाहिँ कम्पनीको बारेमा बोलिरहेछन्, धेरै शिक्षित मान्छेहरू एजुकेटेड मान्छेहरू पनि उसलाई फलो गरिरहेको हुन्छन् होइन, त्यो भएको कारणले गर्दाखेरि त्यसले त दुर्घटना निम्त्याउँछ हेर्नुहोस्, किन भन्दाखेरि चाहिँ तपाईँले कुन कम्पनीमा लगानी गर्नु, 8-10 करोड रुपियाँ भनेको त ठुलो एमाउन्ट हो नि, उसले यसरी लगानी गरिरहेछ भन्दाखेरि केमा लगानी गरिरहेछ त होइन, कम्पनीले तपाईँको उसको ब्यालेन्स सिट 3-3 महिनामा जुन निकाल्छ कस्तो छ त, ग्रोथ छ कि छैन कि होइन, यी कुराहरू हामीले हेरेको देखिएन हेर्नुहोस् होइन, त्यो भएको कारणले गर्दाखेरि चाहिँ मार्केटमा छिर्न सजिलो छ हेर्नुहोस्, म त के भन्छु भने जुन महाभारतमा तपाईँको चाहिँ अभिमन्यु जसरी उसलाई थाहा थियो कि उनी के चक्रव्यूहमा छिर्न सक्छ, निस्किने ज्ञान निस्किने उसलाई ज्ञान थिएन हेर्नु, यो शेयर बजार लागू यो हुन्छ हुन्छ हेर्नुहोस्, यो कसरी अलिकति इलाबरेट गर्दिनँ न अब होइन, यो कस्तो हुन्छ भन्दाखेरि म पनि एउटा भिक्टिम हो हेर्नुहोस्, म 2062 आइपिओबाट छिरेको होइन, म तपाईँको चाहिँ योभन्दा अघिल्लो तपाईँको बुलमा म पनि मजाले डुबेको लगानीकर्ता हो, तर मैले के देखेँ भन्दाखेरि चाहिँ यसरी हुन्न
होइन मैले लडाइँमा जाँदै गर्दाको अवस्थामा मैले पनि के हुन्छ नि हात हतियारले सुसज्जित भएर जानुपर्छ ताकि मैले दुश्मनलाई चाहिँ अनि मात्रै हराउन सक्छु। त्यो भएको कारणले गर्दाखेरि चाहिँ अहिले जुन स्मार्ट भन्ने हामीले कम्पनी इस्टाब्लिस गर्यौँ होइन, अब के हुन्छ भने टेक्निकलले सबै कुरो ज्ञान दिने होइन होइन, टेक्निकल भन्ने बित्तिकै टेक्निकल कसैले अध्ययन गर्यो त्यसमा उसलाई पोख्त ज्ञान छ भन्ने बित्तिकै टेक्निकलले सबै कुरो एटिट्युड दिने, तर कन्फिडेन्स त बिल्ड गरायो नि त होइन, कन्फिडेन्स राम्रोसँग बिल्ड गराउँछ। म तपाईँलाई एउटा उदाहरण दिन्छु, कोरोना जुन अहिले संसारभरि फैलिरहेको यसको तपाईँको चाहिँ रिलायबल कति हो त 65-70, र पनि संसारमा त यो कुरालाई मानिरहेको छ नि त। टेक्निकलले पनि दिने पनि 60-देखि माथि हो, 60-65 उसमा एभरेजमा तपाईँको दिने हो डाटाको एक्युरेसी होइन, तर तपाईँलाई कन्फिडेन्स दियो नि त। जस्तै अस्ति के भइदियो भन्दाखेरि चाहिँ मार्केट 2660 रेडाडामा पुगेर त्यो दिन क्लोजिङ हुँदाखेरि 2640 क्लोजिङ भयो तर टेक्निकलले देखाइरहेको थियो कि टेक्निकल साथीहरूले 2300 समथिङ कतिमा मार्केट आउँछ भन्ने कुराहरू पनि गर्नुभएको थियो, उहाँलाई गाली गरे तर मार्केट त भदौँदै कन्टिन्यू बढ्दै आएर तपाईँ बढी नै मात्रै राखेको थियो नि त। करेक्सन हुँदाखेरि तपाईँको सेक्टर वाइज करेक्सन भइरहेको थियो, कहिले तपाईँको इन्सुरेन्समा, कहिले तपाईँको माइक्रो फाइनेन्समा, यसरी सेक्टर वाइज करेक्सन हुँदै आइरहेर तपाईँको चाहिँ 2600 तपाईँको 60 राउन्डमा भएर चाहिँ क्लोजिङ चाहिँ कतिमा भएको थियो भन्दा 2640 तर मार्केट घट्छ टेक्निकल प्रविधिले, त्यो त संसारमै उत्कृष्ट हो नि त, संसारभरि चलेको हो नि त्यो त होइन। त्यो भएको कारणले गर्दा उसले चाहिँ तपाईँको सेल सिग्नल दिइरहेको थियो, ओभरबाउट भइसक्यो है, अब सेल गरे है होइन, सेयर त जहिले पनि किन्न पाइन्छ नि, र मलाई म जस्तै मान्छे आम लगानीकर्तालाई के छ भन्दाखेरि सेयर किन्नै पाइँदैन भन्ने हुन्छ, जुन दिन सर्किट लाग्छ नि हामी त्यसरी फस्यो। हेर्नुहोस्, सेयर त जहिले पनि किन्न पाइन्छ, 11 बजेदेखि 3 बजेसम्म नेपालमा नेप्चेले कारोबार खोलिदिन्छ सधैँ। अनि हामीले चाहिँ कस्तो हुन्छ भने जो जो नयाँ लगानीकर्ता के हुनुहुन्छ भन्दाखेरि सेयर किन्नै पाइँदैन होइन, अनि हतारेर दौडेर गएर किन्ने जुन प्रविधि छ प्रविधि त्यो चाहिँ हामीले चाहिँ किन्न गएको दिन फेरि बेच्ने हुँदैन नि फेरि, त्यस्तो होइन तपाईँको चाहिँ यसमा त। यो त के छ भन्दाखेरि यो त डिमान्ड एन्ड सप्लाईको पनि कुराहरू हुन्छ होइन, अब के हुन्छ भन्दा यसमा 2-3 किसिमका चाहिँ तपाईँको लगानी निफ्राको तपाईँले हेर्नुभयो नि होइन, हजुर हेर्नु निफ्रामा अघिल्लो दिन अथवा त्यही दिनसम्म सर्किट हान्दासम्म बेच्ने मान्छे छैन, जब तपाईँको नेगेटिभतिर आउन थाल्यो अब किन्ने मान्छे छैन। अब यो हाम्रो लगानीकर्ताहरू अलिकति असक्षम हो कि जस्तो देख्छु कि म, यहाँलाई के लाग्छ? त्यसमा त डाउटै छैन तपाईँको, म त के भन्छु भन्दाखेरि 95% के अरे लगानीकर्ताहरू चाहिँ अँध्यारोमा झट्टी नै हान्ने हुने। हेर्नुहोस् जो 5% के अरे तपाईँको चाहिँ स्मार्ट लगानीकर्ता हुन्छन् उनीहरूले बिहारीसँग कमाएको हुन्छ, अब बुलिसमा जसले नै कमाउने भयो। हेर्नुहोस् के हुन्छ भन्दा उनीहरूलाई यो थाहा हुन्छ, ट्रेडर हो नि त उनीहरू त होइन, उनी ट्रेडरले तपाईँको मार्जिन पनि धेरै राखेको हुँदैन क्या होइन। अब के हुनु पऱ्यो लगानीकर्तामा, म कस्तो खालको लगानीकर्ता हो भन्ने हुनु पऱ्यो, लङ टर्मको हो कि मिड टर्मको हो कि तपाईँको चाहिँ ट्रेडर हो, यो कुरा आफूले चाहिँ तपाईँको चाहिँ फाइन्ड आउट आफूले आफूलाई गर्नु पऱ्यो। हेर्नुहोस् होइन, तपाईँले आलु रोप्ने हो कि तपाईँको चाहिँ आँप रोप्ने हो होइन, तपाईँले साग रोप्ने बित्तिकै तपाईँको 1 महिनापछि तपाईँको चाहिँ हरियो हुन्छ, हरियो हुन्छ, खान पाउनुहुन्छ तपाईँले, तर आँप रो एकचोटि रोकिसकेपछि 3 वर्षपछि फल्ला, 5 वर्षपछि फल्ला, तर हरेक वर्ष तपाईँको चाहिँ अब त आँप फल्ने सिजन पनि भयो। हेर्नुहोस् हरेक वर्षको सिजनमा खान पाइयो, 40-50 वर्षसम्म त्यसले दिइराख्छ। हेर्नुहोस् त्यही गोडमेल गर्नुपर्ने हो, अलिकति मल हाल्नुपर्ने हो, पानी हाल्नुपर्छ होला होइन, त्यो त गर्नै पर्छ त्यहाँ पनि। हेर्नुहोस् तर त्यो त्यही भएको कारणले गर्दाखेरि तपाईँले साग रोप्ने हो कि आँप रोप्ने हो कि आलु रोप्ने हो होइन, यो कुरा चाहिँ लगानीकर्ताले चाहिँ आफूले आफूलाई पहिला चाहिँ फाइन्ड आउट गर्नुपर्छ होइन। ठिक छ, म कुनै कुनै कम्पनीहरूलाई म लङ टर्ममा पनि छोडिदिन्छु, लामो इन्भेस्टमेन्ट गर्ने कम्पनी इन्भेस्टमेन्ट म चाहिँ के हुन्छ इन्भेस्टमेन्ट मैले गरिसकेपछि के हुन्छ भन्दाखेरि चाहिँ मेरो पैसा जसले लगानी गरे हुन्छ त्यहाँ त एउटा त टिम हुन्छ नि त, उनीहरूले कमाएर दिने हो नि त मलाई, मेरो त म त्यहाँ गएर त तपाईँको सट्टा रुँगेर बस्दिनँ। हेर्नुहोस् हो, मलाई म चाहिँ इन्भेस्टमेन्ट गर्ने भनेको चाहिँ यसरी यसलाई भन्छु क्या, अटेर गर्ने हुँदा साग रोपेँ जस्तो। हेर्नुहोस् होइन, ट्रेडिङमा त साग जस्तै 1 महिनामा सबै कुरा खाने पनि भइसक्छ। अब यो पनि विचार गर्नुपर्छ, अब त्यसमा धेरैवटा फ्याक्टर हुन्छ। हेर्नुहोस् होइन, हामीले रिसर्च मास्टर डिग्रीमा रिसर्च मेथोडोलोजी पढ्दाखेरि के हुन्छ भन्दाखेरि मैले बाली लगाएँ होइन, मैले धान रोपेँ, पानी हालेँ, तपाईँको चाहिँ के अरे मल हालेँ, सबै अब काट्ने बेला भयो है। काट्ने बेला भइसकेपछि के हुन्छ भन्दा असिना पानी आएर, बेसमारी असिना पानी आएर चाहिँ धानहरू सबै के भयो भन्दाखेरि चाहिँ नष्ट भयो। त्यो के हो भन्दाखेरि चाहिँ एक्सटर्नल फ्याक्टर नपऱ्यो क्या, कहिलेकाहीँ एक्सटर्नल फ्याक्टर हुन्छ किन भन्दा यसमा नेपालको मार्केट भनेको चाहिँ एकदम तरल छ। हेर्नुहोस्,
यो त खाल्टो हो, भित्रको मार्केट हो, भर्खर भर्खर मात्रै बामी सर्दै गरेको अघि पनि भन्दैछु। अस्ति भर्खर के 10 लाख 10 अरब भन्दा माथि कारोबार हुँदाखेरि 66 वटा देशबाट तपाईँको चाहिँ के भएको छ भन्दाखेरि अनलाइनबाट चाहिँ कारोबार भएको छ। हजुर हेर्नुहोस्, यो त तपाईँको भोलि 100 वटा देशमा जाने सम्भावना देखिराखेको छ नि त। र यो प्रविधि जुन हाम्रो टिएमएस छ, यसलाई टिएमएसलाई चाहिँ हामीले चाहिँ यो स्ट्रङ बनाउनु पर्यो, भयङ्कर, यसले कुनै पनि बेला तपाईँको दुर्घटनामा निम्त्याउँछ, दुर्घटना निम्त्याउँछ यो तपाईँको चाहिँ जुन प्रविधि छ नि यो टिएमएसको। जस्तै त हामीले देख्यौँ अप्परमा पनि देख्यौँ, अप्परको जुन कम्पनी लिस्टिङ हुँदाखेरि कारोबार निफ्रामा पनि देख्यौँ हामीले, यसले कुनै पनि बेला चाहिँ ठुलो दुर्घटना निम्त्याउँछ। किन भन्दाखेरि यहाँ चाहिँ 300 खरबको जुन एउटा आम लगानीकर्ताको जुन सम्पत्ति छ, राज्यले त्यसमा सम्बोधन चाहिँ गर्नुपर्छ, सम्बोधन गर्नुपर्छ। यसमा अर्थ मन्त्रालय के अरे धितोपत्र बोर्ड तपाईँको, त्यसपछि आएर नेप्सेले यसमा चाँडोभन्दा चाँडो चाहिँ तपाईँको इनिसिएसन लिएर चाहिँ के अरे वैकल्पिक व्यवस्था नहुँदैसम्म यसलाई चाहिँ अपग्रेड गर्दै जाने, र वैकल्पिक व्यवस्था भइसकेपछि चाहिँ यसलाई चाहिँ त्यो नटबल्ट फुकालेर चाहिँ साइडमा राखिदिनै पर्छ। कुनै पनि बेला दुर्घटना हुनसक्छ, हुनसक्छ, विकल्पहरूको खोजी अहिलेसम्म भएको छैन। यो त हामीले बारम्बार चाहिँ धितोपत्र बोर्डमा चाहिँ हामीले ज्ञापन पत्र पनि बुझाएको छौँ, निवेदन पनि दिएका छौँ, यसले कुनै पनि बेला उहाँ किन सम्बोधन गर्नुहुन्न उहाँहरू यति अत्यावश्यक चिजलाई, यत्रो ठुलो 30 खर्बभन्दा बढीको सम्पत्ति लगानी भएको ठाउँ, नेपाली नागरिकको सम्पत्तिको रक्षा गर्ने जिम्मा त धितोपत्र बोर्ड, अर्थ मन्त्रालय, राष्ट्र बैङ्क सबैको हो नि, स्वाभाविक हो। तर मलाई त यस्तो लाग्छ, जस्तै हाम्रो स्वभाव के छ भन्दाखेरि ट्युसन पढाउनु पर्ने जस्तै हुन्छ नि, कतिपय एकदम क्रिएटिभ विद्यार्थीले चाहिँ स्कुलकै पढाइबाट चाहिँ तपाईँको चाहिँ के सिकिसक्छ सिकिसक्छ। अनि हाम्रो स्वभाव चाहिँ के छ भन्दाखेरि चाहिँ ट्युसन पढाउनै पर्ने क्या, यो ट्युसन पढाउनु पर्ने के प्रवृत्ति जुन सबैमा देखिन्छ हेर्नुहोस् होइन। जस्तै एउटा कुलमानले एउटा इनिसिएसन लिएर गर्दाखेरि त आज कुलमान त हाई भएको छ नि होइन, त्यो भएको कारणले गर्दा इनिसिएसन कसैले कसैलाई लिनुपर्छ क्या तपाईँको, यहाँ इनिसिएसन अब के हुन्छ, ट्युसनै पढाइदिनु पर्ने, ए प्लस बी का होल स्क्वायर ए स्क्वायर प्लस फर्मुला लगाएर, त्यो फर्मुला लगाइदिएर ट्युसन पढाइ, त्यो फर्मुला नजाने हो कि जानेर पनि लागू नगरे, जाने छ यहाँ नजाने भन्नेको कुरो चाहिँ म देख्दिनँ हेर्नुहोस् होइन। किनभने अब यहाँ के छ भन्दाखेरि चाहिँ एउटा चाहिँ आरिस गर्ने प्रवृत्ति छ, बुझ्नु भएन। जस्तै म एउटा तपाईँलाई सिम्पल उदाहरण दिन्छु, मान्छेले जग्गामा होइन जुन माटोको बिजनेस गर्ने मान्छेले चाहिँ तपाईँ कति पैसा कमाए होइन, हिजोको तपाईँको चाहिँ सडकमा हिँड्ने मान्छे आज तपाईँको ल्यान्ड क्रुजर चढाएर हिँडेको छ, राज्यलाई ट्याक्स पनि तिरिएको हुँदैन। तर सेयर मार्केटमा तपाईँको चाहिँ सेयर मार्केट आजको दिनमा के 24-25 सयमा मात्रै कुद्नुपर्ने हो त, त्यसपछि रि इन्सुरेन्सदेखि आज कम्पनी कति आयो, मलाई त लाग्छ मार्केट मिनिमम पनि अहिलेको अवस्थामा हेर्ने हो भने नेपालको मार्केट 5,000 पनि केही होइन सर, इन्डेक्स इन्डेक्स किनभने धेरै कम्पनीहरू आइरहेको छन्, त्यसले पनि कम्पनी इन्डेक्स उचाल्ने काम गरेको छ। के भइदिन्छ भन्दा नीति नियममा बस्ने मान्छेहरूलाई, जस्तै नेपाल राष्ट्र ब्याङ्कमा जो पनि हुनुहुन्छ, उहाँहरू अलिकति के मार्केट बढ्यो अथवा के भयो चिलाउन थालिहाल्छ, हेर्नुहोस् छटपटी हुन्छ, छटपटी हुन्छ। त्यो त प्रोग्रेसमा त खुसी हुनुपर्ने भने डेफिनेटली, किनभने चाहे अमेरिकामा होस् चाहे तपाईँको छिमेकी राष्ट्र भारतमा होस्, मार्केटले एउटा उचाइ आउँदाखेरि चाहिँ अर्थमन्त्रीले तपाईँको सम्बोधन गरिरहेको हुन्छ, खुसियाली मनाइरहेको हुन्छ। तर यहाँ चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ मार्केटले अलिकति बढ्यो, अलिकति पैसा कमाए होइन, भनिसकेपछि के हुन्छ भन्दा उनीहरूको चिलाउनु ढाड चिलाउनु सुरु भइहाल्छ, हेर्नुहोस् किन यस्तो सर सरकारी निकायहरूको यो नेगेटिभिटी चाहिँ, हामीले यो क्यापिटल मार्केटलाई चाहिँ बलियो बनाउनको लागि चाहिँ हामी धेरै ठाउँ कुदिरहेको अवस्थामा चाहिँ उहाँलाई के थाहा नहुने कुरा हुँदैन, उहाँहरूले तपाईँ जुन अधिकृत लेभलमा पास गर्दाखेरि संसारको ज्ञानहरू उहाँसँग हुन्छ, उहाँहरूले नजान्ने भन्ने कुरो त के हुन्छ, तर के हुन्छ भन्दाखेरि उहाँहरूले थाहा सुतिरहेको मान्छेलाई उठाउन सजिलो हुन्छ कि, तर के हुन्छ जो सुतिरहेर नाटक गरिरहेको हुन्छ उसलाई उठाउन राम्रो चिजमा किन सुतिदिया भन्ने कुरा हो नि, फेरि राम्रो कुरामा सुतिदिनु भएन नि, 32 लाख मान्छेले डिमान्ड भरिसकेका छन्, 4-5 लाख 6 लाख मान्छे अनलाइन ट्रेडिङ दिनकै गर्छन्, 10 अर्बको कारोबार हामीले देखिसकेका छौँ, यति ठुलो भइसकेको बजारमा अब नियामक निकायहरूले अथवा जसले चाहिँ नि अब अभिभावकत्व ग्रहण गरेर यसलाई संरक्षण गर्नुपर्ने हो, उहाँहरू निदाइदिँदाखेरि त अलिकति कठिन स्थिति आउला नि फेरि। अभियसली यो त के भन्दाखेरि क्रेडिट कसले लिने भन्ने कुरो पनि हुन्छ, मलाई एउटा के राम्रो, मैले एउटा किताब पढिरहेको बेला के अरे लिक्वानीको बायोग्राफी पढिरहेको अवस्थामा चाहिँ नेपालभन्दा एकदम खराब अवस्थाबाट गुज्रिरहेको सिङ्गापुर, जब उहाँले चाहिँ तपाईँको चाहिँ सिङ्गापुरको प्राइम मिनिस्टर हुनुभयो, हजुर प्राइम मिनिस्टर हुने बित्तिकै उहाँले के गर्नुभएको थियो भन्दाखेरि जर्मनबाट चाहिँ डक्टर विलियम्सलाई तपाईँको चाहिँ आर्थिक सल्लाहकार के अरे हायर गर्नुभएको थियो, र उहाँले ठ्याक्कै जर्मनबाट चाहिँ तपाईँको चाहिँ क्यापिटल मार्केटको प्रविधि ल्याएर चाहिँ के अरे सिङ्गापुरमा चाहिँ भित्राउनु भएको थियो, र उहाँले एउटै के आइडिया के दिनुभएको थियो भन्दा करेन्सी भनेको चाहिँ करेन्ट जुन हुन्छ नि करेन्ट करेन्टबाट त्यो शब्दबाट ल्याएको हो क्या, हजुर
करेन्टबाट करेन्सी भन्ने शब्द आएको हो होइन, यो चाहिँ हामीले अक्सफोर्डमा पनि हेर्न सक्छौँ, अक्सफोर्ड डिक्सनरीमा। त्यो भएकाले पैसालाई सुत्न दिनु भएन, हेर्नुहोस् होइन, चलायमान एकदम चलायमान। जस्तै मसँग 1000 छ होइन, त्यो मैले खर्च गरेँ तपाईँकोमा पुग्छ, तपाईँले उता खर्च गर्नुहुन्छ, गएर 10 जनाले खर्च गर्यो भने 1000 भेल्यु त 10,000 भयो नि होइन, पैसालाई सुत्न दिनु भएन होइन। डक्टरले जुन आर्थिक सल्लाहकार डक्टर विलियम्सले जुन भनेको कुरो उहाँले ठ्याक्कै लागू गर्नुभयो, जर्मन प्रविधि भित्र्याउनु भयो होइन। र के हुन्छ भन्दाखेरि हङकङबाट र जापानबाट उठेको पैसा तपाईँले क्यालिफोर्निया हुँदै घुमाएर ल्याएर क्या सिङ्गापुरमा भित्राएन। सिङ्गापुर भनेको संसारकै सबैभन्दा ठुलो हब छ बिजनेसको, है। त्यो भएको कारणले गर्दाखेरि चाहिँ यहाँ पोलिसी मेकिङमा समस्या छ, यहाँको निचोड त्यही हो, पोलिसी मेकिङमा समस्या छ। र क्रेडिट कसले लिने भन्ने कुरो यहाँ त के हुन्छ भने चेन्ज भइरहेको छ नि त। जस्तै राम्रो कुरा तपाईँ धितोपट अथवा कुनै नियम निकायमा तपाईँ अगाडिको उसमा हुनुहुन्छ, तपाईँले गरेको राम्रो काम, अब जस्तै म टुकुसीमा गयो भने मैले त्यो कुरालाई एक्सेप्ट नगरिदिने क्या, होइन, त्यो भएको राम्रो काम। यहाँले अघि भन्नु पनि ढाड चिलाउने, राम्रो भयो प्रगति हुन खोज्यो कि ढाड चिलाइहाल्छ, नेप्सी इन्डेक्स बढ्दै गयो, बजार सुधार जस्तो देखियो भने धितोपत्र बोर्ड पनि एकी हो बिओएरै भनेर सूचना निकालिदिन्छ होइन, अब फसलास है भनिदिन्छ लगानीकर्ताले, अनि झसक्क ओहो धितोपत्र बोर्डले नै भन्यो त भन्ने हुन्छ। अब अलिकति पहिलाको कुरा गर्ने हो भने त राजनीतिक दल र सरकारमा गएका नेतृत्ववर्गले पनि अलिकति नेगेटिभिटी फैलाइदिएको अवस्था पनि हामीले देखिसकेका छौँ। अब यो परिस्थितिलाई अलिकति सहज बनाउनका लागि यहाँहरूको दबाब समूह पनि छ, यहाँले चाहिँ के कस्ता भूमिकाहरू निर्वाह गरिराख्नु भएको छ त? हामीले त भेरी फर्स्टदेखि जुन दिनदेखि हामीले सङ्गठन साङ्गठनिक रूपमा काम सुरु गर्दै गइरहेको अवस्थामा, किन भन्दाखेरि संसारकै इतिहासमा के अरे क्यापिटल मार्केटको इतिहासमा चाहिँ आमरण अनसन बसेको सायदै काहीँ छैन जस्तो मलाई लाग्छ है। त्यो भएको कारणले गर्दाखेरि यहाँ के हुन्छ भन्दाखेरि चाहिँ कुनै पनि कुरा राम्रो कुरा गर्नको लागि दबाबै चाहिने होइन, किन भन्दाखेरि चाहिँ एउटा वार्ताबाट नहुने होइन, किन भन्दाखेरि हाम्रो हामी हरेक क्षेत्रमा देखेका छौँ आमरण अनसन बसेर दिएको 58 बुदा त तपाईँको कतिपय बुदाहरू अझै पनि पुरा भएको छैन। 18 बुदाहरूको लागि सेकेन्ड टाइम यहाँले 4 दिन फेरि पनि अमरण अनसन तिलक दाई फेरि पनि बस्नु भएको थियो होइन। त्यो भएको कारणले गर्दाखेरि हेर्नुहोस् एउटा टाइम फ्रेमै तपाईँको देय थियो होइन। त्यो भएको कारणले गर्दाखेरि चाहिँ अर्थ मन्त्रालयबाट जुन उपसमिति गठन भएर चाहिँ त्यो दिएको हो नि त। त्यसमा पुरा के अरे पुरा गर्नको लागि के चाहिँ पाहाड खसेर त्यो त केही पनि छैन। पुरा गर्दाखेरि त मार्केट बलियो हुने हो, मार्केट बलियो हुँदाखेरि चाहिँ आम लगानीकर्ताले चाहिँ के अरे पुँजी बजारमा चाहिँ इन्भेस्ट गर्ने हो। त्यो पुँजी बजारबाट इन्भेस्ट गरेको पैसाबाट चाहिँ तपाईँको चाहिँ देशको विभिन्न तपाईँको पूर्वाधार होटलदेखि लिएर धेरै रोजगारी पनि पाउने भए। यो एकाधिकार स्टक एक्सचेन्जको भएर पनि त्यस्तो भएको हो कि अर्को स्टक ल्याउने कुरा थियो, अर्थ समितिले स्वीकार पनि गरेको अवस्था, फेरि त्यो कतै गएर अल्झियो बल्झियो त्यो, यो अर्को स्टक आयो भने अलिकति कम्पिटिटर भएर अलिक सुधार हुन्थ्यो कि होइन। त्यो पनि मलाई पनि त्यस्तो लाग्छ, जस्तै प्रेम गर्दाखेरि भिलेन भएन भने मजा आउँदैन नि। हजुर, मलाई पनि त्यस्तै लाग्छ, किनभने जस्तै अलिकति हामीले नेपाल टेलिकमको हामीले इतिहास छ नि, हामीले के अरे ऋषिमा पनि पैसा दिनुपर्ने, रोमिङमा पनि पैसा दिनु, जब के अरे एनसेल आयो होइन, एनसेल आइसकेपछि के हुन्छ भने प्रतिस्पर्धा भयो। प्रतिस्पर्धा हुँदाखेरिको अवस्था कसले भने क्लाइन्टले तपाईँको ग्राहकहरूले फाइदा भयो नि त होइन। आज तपाईँको चाहिँ अझै तपाईँको अर्को जुन के अरे अर्को तपाईँको टेलिकम आयो भने अझै कम्पिटिसन हुन्छ, क्लाइन्टलाई फाइदा हुन्छ। र मलाई पनि त्यही लाग्छ, के हुन्छ भने एउटै मात्रै भयो, उसले जे गर्दा पनि हुन्छ भन्ने किसिमको चाहिँ प्रविधि त देखियो होइन। जस्तै तपाईँको धेरै देशहरूमा तपाईँको छ त्यो प्र्याक्टिस, किन भन्दाखेरि सरकारको स्वामित्वमा होला, तपाईँको प्राइभेटको इन्स्टिट्युसनहरूको होला, त्यो हुनु पनि पर्छ। किन त्यो भयो भने प्रतिस्पर्धा हुन्छ, प्रतिस्पर्धा गरिरहेको अवस्थामा के हुन्छ भन्दाखेरि आम लगानीकर्तालाई त्यसमा तपाईँको चाहिँ फाइदा हुन्छ। फाइदा हुन्छ के भन्दाखेरि त्यो प्रविधि स्ट्रङ हुन्छ, उसले यो ल्यायो, मैले तपाईँको एउटाले 4G ल्यायो भने मैले 5G को लागि चाहिँ के अरे प्लान गर्नुपर्छ होइन। त्यो भइसकेपछि के हुन्छ भने अल्टिमेटली फाइदा हुन्छ। समग्रमा पोलिसी मेकिङको सेक्टरमा बामे सर्दै गरेको हाम्रो क्यापिटलको मार्केटलाई अगाडि बढाउनको लागि धेरै कुरा गर्न बाँकी छ, र त्यसको लागि धितोपत्र बोर्ड र नेपाल राष्ट्र ब्याङ्क र नेपाल सरकार अर्थ मन्त्रालय तयार हुनु पनि बोर्करको पनि पार्ट छ। जस्तै बोर्कर जति 50-50 बोर्करहरू हुन्छ उहाँहरूको पनि तपाईँको भूमिका हुन्छ, किन भन्दाखेरि चाहिँ मार्केटलाई बलियो बनाउनको लागि के हुन्छ भने उहाँहरूको पनि ठुलो भूमिका हुन्छ, आम लगानीकर्ताको भूमिका हुन्छ। किन भन्दाखेरि चाहिँ जस्तै ब्याङ्किङ को सहायक कम्पनीलाई लाइसेन्स दिने कुराहरू छ, हजुर, दिँदाखेरि के फरक पर्छ होइन। नदिँदा तपाईँको चाहिँ के छ, बोर्करको के अरे उसले के अरे रोजीरोटी त खोज्ने होइन, हजुर, अनि कम्पिटिसनमा जाँदाखेरि के हुन्छ हामीलाई फाइदा हुने होइन।
अनि यहाँ नदिनुपर्ने कारण के छ कमिसन त घट्ने भयो नि ब्रोकरहरुको हैन कमिसन त भोलि के रे तपाईको चाहिँ कम्पिटिसन भइराखेको अवस्थामा भोलि मार्केटले 30 अरबको कारोबार गर्दाखेरि चाहिँ तपाईको चाहिँ भोलि कुनै कुनै ब्रोकरले चाहिँ म 0.1 पनि गर्दिन्छु भन्न पाउँछ नि कम्पिटिसनमा हैन के कम्पिटिसनमा आउँदाखेरिको अवस्थामा हैन के रे एनसीएलले सुरुमा आउँदाखेरिको अवस्थामा के रे 5 पैसामा पनि त के रे कल गर्न दिइराखेको थियो हजुर हजुर भनेपछि अब यो बैंकहरुलाई ब्रोकर लाइसेन्स दिनु चाहिँ अत्यावश्यक छ भनि यहाँ सबै कुरा इन्टरनेशनल प्र्याक्टिस गर्ने भनिरहा छन् के रे बुक बिल्डिङ इन्टरनेशनल प्र्याक्टिस प्री मार्केट त्यसपछि पोस्ट मार्केट त हाम्रोमा छैन हैन पोस्ट मार्केट पनि के रे तपाईको चाहिँ अब बिस्तारै लागू होला इन्ट्राडेको कुराहरु भइरहा छ यो सबै चाहिँ इन्टरनेशनल प्र्याक्टिस हुने भन्ने अनि के रे बैंकलाई सहायक कम्पनी लाइसेन्स दिनु भन्ने कुरा चाहिँ इन्टरनेशनल प्र्याक्टिस छैन र छ हैन मैले नबुझेको कुरा अचम्म लाग्छ बैंकलाई लाइसेन्स दिँदाखेरि चाहिँ मार्केट बलियो हुन्छ नि धितोपत्र बोर्ने सकारात्मक जस्तो अलि देखिन्छ है तर हुँदैन कार्यान्वयनमा आउँदैन किन अहिलेको धितोपत्र अध्यक्ष ज्यू चाहिँ अलिकति खोइयो कुरामा चाहिँ मैले किन दे उहाँ त आफै नेपाल राष्ट्र बैंकमा 30 वर्ष के लामो सेवा गरेर आउनु भएको नेपालको बैंक त तपाईको मैले फुर्ती गरेछ हैन के रे यो एसियन कन्ट्रीहरुमा इवन के रे इन्डियाको भन्दा पनि धेरै स्ट्रङ छ तपाईको हजुर हैन किनभने त्यो कुरा त के रे इकोनोमिकले के रे इकोनोमिक के पत्रिकाले फोरकास्ट गर्दाखेरि नेपालको बैंकिङ सेक्टर धेरै राम्रो छ हेर्नुस् हजुर हैन त्यो भएको कारणले गर्दाखेरि त्यति राम्रो हुँदा हुँदैको अवस्थामा चाहिँ उनलाई लाइसेन्स दिएर चाहिँ काम गर्नको लागि चाहिँ रोक्नु पर्ने किन अवस्थै छैन नि त्यसो भए बजार अझै एक्सपान्ड हुन्थ्यो धेरै लगानीकर्ताले बजारमा आउन सहज हुन्थ्यो लोकल लोकल स्थानीय तहमा पनि पुगिसकेको छ बैंकिङ सेक्टर त्यो चाहिँ एकदमै जरुरी छ हरेकले उठाउनु भएको सवाल यही नै छ यो कुरा सम्बोधन हुन सकेको छैन यो कुरा चाहिँ तुरुन्तै चाहिँ धितोपत्र बोर्डले पनि सुनोस् भन्ने हाम्रो पनि यो त तपाईको चाहिँ 58 बुदामा लेखिएको बुदा हो नि त यो त अहिलेको माग होइन नि त यो त के भन्छ आमरण अनसन बसेर चाहिँ तपाईँको चाहिँ अर्थ मन्त्रालयले उपसमिति गठन गरेर 58 बुदा पारित गरेर चाहिँ के अरे कुनै एउटा 58 बुदा मध्येमा चाहिँ बैङ्कलाई बैङ्कको सहायक कम्पनीले लाइसेन्स दिनेछ भनेर लेखेको हो नि त यहाँ त उहाँले रोक्नुपर्ने कुरै मात्रै हस् यो सम्बोधन होस् हामी पनि त्यही चाहन्छौँ अब अलिकति लगानीकर्तातिर आउँ हामी यहाँले लगानी गर्नुभएको निकै लामो समय भयो हजुर 62 सालदेखि नै सुरु गर्नुभयो भनेर अघि पनि भन्नुभयो यो अवधिमा कस्ता उतार चढावहरू बिहोर्नु भयो यहाँले सुरुको फेज कस्तो थियो क्यापिटल मार्केटको यहाँले देख्नु भएको त्यो इनिसियल यहाँ छिर्दाखेरिको अवस्था कस्तो थियो र अहिलेसम्म आइपुग्दाखेरिको यहाँले कस्तो देख्नुहुन्छ त्यो अन्तर होइन मलाई चाहिँ कस्तो लाग्छ भन्दाखेरि म मार्केट छिर्दाको अवस्था र अहिलेको अवस्थामा धेरै तपाईँको चाहिँ फरक छ त्यतिखेर ओपन क्राई थियो आज तपाईँको चाहिँ हातबाट मोबाइलबाट काम गर्न सक्ने अवस्था छ होइन प्रविधिले यहाँसम्म ल्याइसकेको छ र छिर्दै गर्दैको अवस्थामा र अहिलेको अवस्थामा चाहिँ मलाई के बोध हुन्छ भन्दाखेरि चाहिँ म केही पनि नजान्ने रहेछु हिजो केही पनि थाहा थिएन म साथीको लैलमा हुनसक्छ कसैको लैलमा हुनसक्छ यो कम्पनीको यस्तो हुनसक्छ र म मात्रै होइन तपाईँको एनएचबिसी भन्ने त्यतिखेर 630-632 पनि ठुला ठुला इन्भेस्टरले किनेको थिएँ हेर्नुहोस् होइन त्यो भएको कारणले गर्दाखेरि चाहिँ आज मलाई के बोध भएको छ भन्दाखेरि म जस्तै धेरै नयाँ लगानीकर्ताहरू चाहिँ के अरे नव आगन्तुक लगानीकर्ता के अरे हो मेरो उद्देश्य त्यही हो यहाँले त्यो बेलामा भएको गल्ती अब नयाँ आउँदाले नगरून् नगरौँ गर्ने चाहिँ के रहेछ भन्ने गर्ने के हो भन्दाखेरि चाहिँ तपाईँले जस्तै अब त्यो जिम्मा के हुन्छ भने बर्गरको पनि एउटा दायित्व हो र नियामक निकायको पनि दायित्व हो र धितोपत्र पनि दायित्व किन दायित्व हो भन्दाखेरि संसारको कुनै पनि मार्केटमा के हुन्छ भने नयाँ इन्भेस्टरलाई एकैचोटि गरेर चाहिँ कुनै पनि दोस्रो बजारमा किन्नको लागि चाहिँ तपाईँ उनीहरूलाई अनुमति दिँदैन किन्नको लागि क्राइटेरिया के हुन्छ भने जस्तै नेप्सीले निकालेको कम्पनीहरू जसमा ब्लु चिज कम्पनी जुन हुन्छन् एकदम तपाईँको सुशासनमा बसेका कम्पनीहरू होइन किनभने मार्केट धेरै तल आउँदाखेरिको अवस्थामा पनि ती कम्पनीहरूको चाहिँ प्राइस चाहिँ धेरै तल तपाईँको घटेको अवस्था देखिँदैन तर यहाँ चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ यो त बोर्गरको पनि दायित्व हो त्यसपछि आएर तपाईँको चाहिँ नेप्सीको पनि दायित्व नेप्सीले हरेक वर्ष चाहिँ के हुन्छ भने राम्रा राम्रा कम्पनी जो चाहिँ आर्थिक रूपमा सुशासन भएका ब्यालेन्स सिट हरेक टाइमिङमा निकाल्ने एजिएमदेखि लिएर सबै कुरा को पारदर्शी भएर चाहिँ तपाईँको ब्लु चिप्स कम्पनी के अरे एक ग्रेट कम्पनी पर्ने त्यो कम्पनी चाहिँ एउटा क्राइटेरिया नयाँ इन्भेस्टरहरूलाई चाहिँ छिरिराखेको अवस्थामा चाहिँ यो यी कम्पनीहरू चाहिँ तिमीले छान्न सक्छौ यो कम्पनीमा तिमीले इन्भेस्ट गर्न सक्छौ होइन
पैसा त जसलाई पनि मनपर्छ हेर्नुहोस् एकैचोटि एक ग्यामगेमै कमाउँ भन्ने हुनुहुन्छ होला तर के हुन्छ त्यसले चाहिँ के हुन्छ भन्दाखेरि दुर्घटनामा निम्त्याउँछ र उठीवास पनि लगाइदिन्छ हजुर होइन यहाँ सबैको अब यहाँले पनि अलिकति अघि भन्नुभएको थियो म बियरिस ट्रेनमा मैले फसेको मान्छे हो त्यो फस्दाखेरिको अवस्था कस्तो थियो थोरै हामीलाई बताइदिनु यहाँको अनुभव यहाँलाई भएको परिस्थिति यहाँले फेरि रिकभर गरेर कसरी यहाँ चाहिँ अगाडि बढ्नुभयो ती कुराहरूले थोरै मोटिभेट हुनसक्छ होइन मलाई चाहिँ अब के अरे अर्थशास्त्रको विद्यार्थी भएर पनि अलिकति के चाहिँ सपोर्ट भयो भन्दाखेरि चाहिँ मार्केटमा म जुन दिनदेखि छिरेँ मलाई एउटा किसिमको प्यासन चाहिँ थियो हजुर होइन किनभने किन प्यासन छ भन्दाखेरि त्यही बियरिस मार्केटमा चाहिँ अब मेरो बाबुलाई चाहिँ क्यान्सर भयो हजुर र मैले आर्थिक किन त्यही बियरिस मार्केटमा पनि धेरै सेयरहरू बेच्नु पऱ्यो होइन त्यो भएको कारणले गर्दाखेरि मैले धेरै लामो समय इन्डिया बसेर बाबुको ट्रिटमेन्ट गराएँ हजुर र आर्थिक रूपमा त म कति क्षति भयो भने त हिसाबै छैन होइन मानवीय हिसाब पनि क्षति भयो पछि त होइन त्यो भएको कारणले गर्दाखेरि चाहिँ र मलाई चाहिँ एउटा के कन्फिडेन्स दियो भने मार्केटमा टिक्न ठुलो कुरो हो होइन त्यो भएको कारणले गर्दाखेरि त्यो कन्फिडेन्स कसरी बिल्डअप भयो यहाँले कसरी त्यसलाई रिकभर गर्नको लागि हुन्छ नि हिम्मत कसरी जुटाउनु भयो यहाँले यहाँको परिस्थिति त अलिकति असहज बनिरहेछ यहाँको त्यो सिचुएसन सम्हाल्नको लागि यहाँलाई कसरी हिम्मत जुटाउनु भयो किनकि सेयर बजार पनि घटिरहेको छ फेरि कस्तो अनि मलाई चाहिँ कस्तो लाग्छ भने म अलिकति पुस्तक पढ्ने बानी मैले अब वारेन बफेटदेखि लिएर झुन्झुनवालादेखि लिएर सारा संसारकै अब सेयर मार्केटको जुन चाहिँ एउटा ठुलो नाम कमाउनु भएको छ उहाँहरूको पनि फ्लक्चुएसन हेर्थेँ होइन म त एउटा सामान्य लेमेन होइन त्यो भएको कारणले गर्दा हुन त जसलाई समस्या पर्छ त्यसलाई नै त्यति नै ठुलो कुरो हुने हो त्यो भएको कारणले गर्दाखेरि चाहिँ मलाई के थाहा छ भन्दाखेरि चाहिँ र आम लगानीकर्तालाई म के पनि भन्छु भन्दाखेरि जति फुटबललाई जति प्रेसरले तपाईँको चाहिँ जमिनमा प्रेसर दियो त्यति नै माथि छलाङ हान्ने हो मलाई यो कन्फिडेन्स चाहिँ थियो होइन मलाई के आत्मज्ञान थियो टाइम टक्स भन्ने कुरो मलाई समयले बताउला भन्ने कुरो त थियो होइन तर एउटा भित्रको कन्फिडेन्स होइन एउटा भित्रको कन्फिडेन्स चाहिँ थियो कि मलाई सेयर मार्केटले भोलिको दिनमा आर्थिक रूपमा बलियो बनाउँछ भन्ने कुरो चाहिँ एउटा कन्फिडेन्स त्यो चाहिँ मसँग एउटा आत्मबल थियो जस्तो सेयर बजार घट्दाखेरि मान्छेलाई तनाव हुन्छ कतिपय मान्छेहरू आत्महत्याको केसमा पनि पुगेको सुनियो हामीले कतिपय मान्छेहरूको मानसिक अवस्थै बिग्रेको पनि सुनियो अब त्यो अवस्थाबाट हामी रिकभर भएर साँच्चैकै यो बल नै हो यो बााउन्स भएर फेरि उफ्रिन्छ भनेर कसरी कन्फिडेन्ट बिल्डअप गर्ने अब भन्ने कुरा चाहिँ नि मेरो यहाँको अनुभवले नयाँ लगानीकर्ताहरूलाई जब बजार बियर स्ट्रेन्डमा जान्छ त्यतिखेर पनि आत्मबल चाहिँ बलियो होस् त्यही त मैले भने नि जस्तै हामीले कुनै पनि कुराको चाहिँ इन्भेस्ट गर्नुभन्दा अगाडि काफी रूपमा चाहिँ त्यसको रिसर्च हुनु पऱ्यो अध्ययन हुनु पऱ्यो एनालाइसिस हुनु पऱ्यो होइन अब मान के अरे टेक्निकल्ली रूपमा हेर्दाखेरि चाहिँ तपाईँको मार्केटको त चक्र त छ नि त होइन चक्र कतिसम्म जान्छ होइन त्यसपछि बुलिस कतिसम्म जान्छ त्यो त हिजोको हाम्रो नेप्सेको के अरे डाटाले पनि त के अरे हामीलाई त गाइड गरिरहेको हुन्छ नि त होइन त्यो गाइड गरिरहेको अवस्थामा चाहिँ हामीले त्यो कुरा पनि ध्यान दिनुपर्छ क्या होइन त्यो भएको कारणले गर्दाखेरि चाहिँ अब हामीले त यतिसम्म यस्ता किसिमको पनि मान्छे भेट्यौँ कि आन्दोलन चलिरहेको अवस्थामा आन्दोलनबाट हामी उठेर गयौँ त्यसपछि मागहरू धेरै सम्बन्धन भयो होइन जसले लिडरसिप गरिराख्नु भएको थियो हरि ढकालजीले हजुर उहाँको त चरण पनि स्पर्श गरेको लगानी गर्दा पनि मैले देखाएको छु एउटा प्रेम होइन मान्छेको 10 करोडको पोर्टफोलियो चाहिँ तपाईँको ध्वस्त भएको थियो बेङ्गली लाम गरिदिन लागेको थियो होइन त्यो सद्भाव त्यो प्रेम पनि देखियो र सबैभन्दा ठुलो कुरो के हुन्छ भन्दाखेरि चाहिँ तपाईँ कुन क्षेत्रमा काम गर्दै हुनुहुन्छ होइन त्यो क्षेत्रमा तपाईँको लगाव प्रेम छ भने तपाईँलाई आत्मबल मिल्छ सानोतिनो हावाहुन्डरले पनि तपाईँले ढाल्न सक्दैन होइन तपाईँ अब च्याखै थापेको भने चाहिँ छटपटी सुरु हुन्छ तपाईँलाई सानो हावाले पनि तपाईँलाई बढाएर दिन सक्छ तपाईँले उडाइ दिन सक्छ त्यो भएको कारणले गर्दाखेरि मैले अघि पनि भने मलाई म सेयर मार्केटबाट बियरिस पारिवारिक रूपमा चाहिँ तपाईँको त्यस्तो असहज परिस्थिति आउँदाखेरि पनि किन म अहिलेसम्म त टिकिरहेको भन्दाखेरि चाहिँ मेरो प्यासन मलाई यो क्षेत्र के हुन्छ मेरो भित्रैदेखिको चाहिँ एउटा प्रेम छ यो सेयरसँग होइन के अरे वारेन बफेटले भन्थ्यो नि के अरे म अङ्कसँग उहाँको चाहिँ अङ्कसँग के अरे लभ थियो अरे क्या होइन उहाँले कहिले पनि डिजिटल उहाँ पत्रिका पढ्दाखेरि पनि तपाईँको चाहिँ साउथ अफ्रिका जाँदाखेरि पनि उहाँले चाहिँ के हुन्छ भने प्रिन्टवाला पत्रिकै उहाँले मगाउनुहुन्छ साउथ अफ्रिकामा त्यो प्रेम हो एउटा तपाईँको लगाव हो एउटा प्यासन हो
त्यो कारणले नै गर्दाखेरि चाहिँ आज तपाईँको स्टुडियोसम्म पुग्ने हैसियत हजुर त्यो प्यासन चाहिँ नि जरुरी छ आत्मबल जगाउनको लागि र आत्मबल जगाउनु पनि जरुरी छ किनभने मार्केट सधैँभरि बुलमा जाँदैन मार्केट सधैँभरि बियरिसमा जाँदैन सधैँभरि बढिरहँदैन सधैँभरि घटि पनि रहँदैन घटेपछि बढ्छ र बढेपछि घट्छ भन्ने आत्मज्ञान पनि हामीसँग हुनुपर्छ त्यसले पनि कन्फिडेन्स बिल्डअप चाहिँ गराउँछ अहिले हजुर यहाँको आर्थिक अवस्था सेयर बजारले नै सबल बनाएको छ भन्दा हामी सही हुन्छ होइन अनि दाल भात खाना राम्रोसँग दिइरहेको छ सेयर मार्केटले भन्नुपर्छ यसमा कुनै डाउटै छैन जुवा घर भन्नेलाई यो एउटा ठाडो प्रहार पनि हो है मलाई त यस्तो लाग्छ हेर्नुहोस् के हुन्छ भन्दाखेरि चाहिँ जुवा घर अब कसले भन्यो के अरे पहिलाका अर्थमन्त्रीले पनि भन्नुभएको थियो अरे भन्ने जस्तो सुनियो जुवा घर अब कसले भन्यो होइन किन भनियो होइन उहाँ आफै पनि तपाईँको अर्थशास्त्रमा ऊ गर्नुभएको जस्तो मलाई लाग्छ होइन संसारमा आज तपाईँको जति पनि बिलियनर जन्माएको छ नि दसजना मध्येमा छजना चाहिँ तपाईँको चाहिँ क्यापिटल मार्केटले जन्माएको जस्तो मलाई लाग्छ है मैले कि गलत पढेँ या त मैले सही पढेको पनि छजना जन्माएको जस्तो लाग्छ र नेपालमा के भइदियो भन्दाखेरि नि नेपालको क्यापिटल मार्केटमा चाहिँ आइकन कोही पनि जन्मेन क्या किन्तु जन्मिनु पर्छ जस्तै आइकनलाई के हुन्छ भने एउटा ग्लामर पनि भएन क्या तपाईँको एउटा रोजीरोटीको हिसाब कसैले पनि लिएन होइन अब अर्थमन्त्रीले केसम्म पहिलाको अर्थमन्त्रीले केसम्म भन्दाखेरि के तपाईँको बेरोजगारहरू जाने भित्ता हेर्ने खैनी खाने अनि के अरे भित्तातिर थुक्ने पराग खाने के गर्ने त्यतिसम्म पनि एउटा त्यस्तो विद्वान अर्थमन्त्री भनेर भनेको थियो नि म चाहिँ भन्दिनँ मलाई क्लासिकल के अरे अर्थशास्त्री जस्तो लाग्छ मोडर्न अर्थशास्त्री हो भने चाहिँ पक्कै पनि भन्दैनन् होला जस्तो लाग्छ किन भन्दाखेरि आज संसारभरि चाहिँ तपाईँको बिलियनर जन्माउने चाहिँ क्यापिटल मार्केट अनि यो जुवा घर हुने जसले चाहिँ ट्याक्स तिरिरहेको हुन्छ तपाईँले भनिदियो तपाईँको चाहिँ यो लकडाउन पछाडि मात्रै 60 अरब रुपियाँको लगानीकर्ताले कमाएछन् क्यापिटल गेन ट्याक्सको तिरेको डाटाबाट हेर्दाखेरि त्यो पैसा कहाँ गयो हामी जस्तो के अरे आम लगानीकर्ताले कमाएको हो नि त उनीहरूको चाहिँ के लाइफ लाइफस्टाइल तपाईँको चाहिँ अपग्रेडमेन्ट भएन त्यो हुनु भनेको देशको चाहिँ तपाईँको चाहिँ आर्थिक सुजङ्गाहरू बढ्नु होइन र संसारले चाहिँ भनिरहेको छ अर्थशास्त्रले भनिरहेको छ के हुन्छ भन्दाखेरि चाहिँ पुँजी बजार क्यापिटल मार्केट भनेको चाहिँ अर्थतन्त्रको ऐना हो अनि यहाँ पागलले चाहिँ भन्ने चाहिँ के जुवा हो कस्तो अपोजिट परिस्थिति हेर्नुहोस् र यो पनि म यो पनि भन्छु कि हाम्रा अग्रज नबुझ्ने लगानीकर्ताको लागि त जुवा घर पनि हुनसक्छ बुझेर आउनु पर्यो नि त होइन अनि यहाँ त तपाईँको जुवामा त जिरो हुन सक्ला माइनस हुन यहाँ त कहिले पनि हुँदैन नि त जस्तै म तपाईँलाई दिन्छु मैले पनि तपाईँको एउटा कुनै ब्याङ्कमा किन नाम नलिउँ भने मैले कुनै ब्याङ्क तपाईँको लास्ट इयरको बुलमा तपाईँको चाहिँ सबैभन्दा अप्टिमम लेभलमा किनेको थिएँ तर आज त्यसको 5-4 वर्षको पिरियडमा त्यसले दिने डिभिडेन्ड बोनस होइन त्यो सबै के अरे मैले पाउँदाखेरिको अवस्थामा आजको डेटसम्म तपाईँको चाहिँ के हुन्छ भने त्यसले त म प्रोफिटमै गएको हुन्छ क्यापिटल गेन पनि भएको छ नि होइन अनि यहाँ कसरी जुवा भन्ने होइन अब मैले अघि नै भने तपाईँ अब साग किन्ने हो साग रोपिराख्नु भएको छ त्यस पछाडि अब 1 महिनापछि तपाईँको साग त तपाईँको चाहिँ उत्पादन हुन्छ होइन अब त्यतिखेर तपाईँको चाहिँ बेसमारी तपाईँको बाढी आइदियो त्यसपछि आकाशबाट असिना आइदियो होइन मैले एक्सटर्नल फ्याक्टर भने त्यो एक्सटर्नल फ्याक्टरले पनि तपाईँको अलिक प्रभाव छ नि प्रभाव छ अब यतिखेर सर्ट टर्म लङ टर्म अब मिड टर्म के गर्ने होला एउटा आम लगानीकर्ता जो झेरिरहेको छ यहाँको विचार यतिखेर टेलिभिजनमा हेरिरहनु भएको छ ए लौ न यो चाहिँ म चाहिँ के गर्ने होला भनेर यहाँको सुझाव के हो म त व्यक्तिगत रूपमा कन्फिडेन्स छु किन भन्दाखेरि नेपालको सेयर बजार जुन क्यापिटल मार्केट भर्खर बामे सर्दैछ यसमा कसैले म जो मसँग डिबेट गर्न आउँछ भने म धेरैवटा सयौँवटा उदाहरण दिन सक्छु किन भन्दाखेरि भर्खर बामे सर्दै गरेको यो म तपाईँको चाहिँ इन्डेक्समा जाँदा पनि जान्न यो इन्डेक्स केही पनि होइन यो मेरो विचारमा इन्डेक्स कतिमा हुनुपर्ने जस्तो लाग्छ मिनिमम पनि अहिलेको जुन हुँदाखेरिको अवस्था 5,000 केही पनि इन्डेक्स छैन हेर्नुहोस् यहाँ त के तपाईँ इन्टाडे आएको छैन इन्टाडेको कुराहरू भइरहेछ ओके इन्टाडेको कुरा भइरहेछ प्री मार्केट मात्रै छ पोस्ट मार्केट कुरा भएकै छैन भर्खर बुक बिल्डिङ के अरे तपाईँको चाहिँ सुरुवात हुँदैछ वाइवाई चाहिँ चाउचो आएकै छैन हेर्नुहोस् निफाले तपाईँको 30 मिलियनको बोन्ड जारी गर्छु भन्दैछ अब पो तपाईँको चाहिँ ग्लामर आउँदैछ त यहाँ तपाईँको क्यापिटल मार्केट त भर्खर ग्लामर आउँदैछ हेर्नुहोस् होइन एन्ट्री गर्नुहोस् भनेपछि कुन टाइमको इन्भेस्ट गर्ने त सर्ट मिड होइन म त के हुन्छ भन्दाखेरि चाहिँ अब नयाँ लगानीकर्ताहरूलाई के भन्छु भन्दाखेरि चाहिँ बलियो कम्पनी जो चाहिँ तपाईँको आर्थिक तपाईँको रूपमा पारदर्शी छ ट्रान्सपेरेन्सी छ उसको सबै कुराहरू ब्यालेन्सहरू ठिक छ त्यस्तो कुराहरूमा चाहिँ मलाई लाग्छ लङ टर्ममै इन्भेस्ट गर्नुहोस् अहिले होइन किन भन्दा म त के भन्दा मिनिमम 6 महिनाको टार्गेट राख्नुहोस् न म धेर केही पनि भन्दिनँ ब्याङ्किङ सेक्टरमा राम्रो के अरे तपाईँको सस्तो र पारदर्शी रूपमा चाहिँ सबै कुराहरू राम्रो भएको चाहिँ होइन त्यो क्षेत्रमा जानुभयो भने तपाईँलाई कमर्सियल ब्याङ्क अहिलेको लागि सुरक्षित ठाउँ धेरै सुरक्षित लङ टर्म इन्भेस्ट
म तपाईलाई एउटा सिम्पल उदाहरण दिन्छु, ब्याङ्कमा तपाईँको लिक्विडेट के अरे लिक्विडेसन टाइट भयो, टाइट भयो, टाइट भयो भने त उसले लगानी पनि त गर्यो नि त, होइन, लगानी गरेर टाइट भयो, अनि त्यो उसले लगानी गरेपछि उसले प्रतिफल दिँदैन र त्यो प्रतिफल आउने भनेको त अन्त ब्यालेन्स सिटमा जोडिने हो, ब्यालेन्स सिटमा तपाईँको जोडिसकेपछि उसको आर्थिक वर्ष क्लोज भइसकेपछि त लगानीकर्ताले डिभिडेन्ड खाने, त्यो लगानीकर्ताले हो, त्यो पनि एउटा पोजिटिभ पक्ष छ नि त। अनि यता हल्ला गर्दै के हुन्छ भन्दाखेरि दुई तिन दिन अगाडि के हुन्छ भन्दाखेरि सक्यो के अरे ब्याङ्कमा पैसा छैन, लिक्विडेसन टाइट भयो, अब फेरि हिजोको न्युजमा के भइरहेको छ भने अदर ब्याङ्किङ ब्याज घटेर तपाईँको एक 1.3 समथिङमा कति आएको छ हेर्नुहोस्, होइन, अब यस्तो छ हेर्नुहोस् हल्ला। यहाँ तपाईँको चाहिँ वास्तवमा भन्दाखेरि किन म तपाईँको मार्केट नेपालको मार्केट एउटा खाल्टोभित्र र तपाईँको एकदम तरल छ भन्छ भने हिजो अस्ति भर्खरको ला के अरे कारोबारमा के देख्यो भन्दाखेरि चाहिँ कारोबार सुरु भन्नु हुनुभन्दा अगाडि एउटा ठुलो ब्याङ्कले एउटा सानो माछोलाई के अरे नाडी छाम्दैछ, वाच गर्दैछ भन्ने कुरा आयो, तपाईँको त्यो ब्याङ्क चाहिँ तपाईँको चाहिँ सर्किट मा बस्यो हेर्नुहोस्, होइन, अनि बिचमा फेरि के एउटा के अरे त्यही मिडियाले के लेखिदियो भन्दाखेरि चाहिँ ठुलो मासुले सानो मासुलाई वाच गरिरहेको थियो, अब के अरे उसलाई मन परेन अथवा के भयो हेर्नुहोस्, फेरि मार्केट सरर घट्यो हेर्नुहोस्। हजुर, अब यो बुल्सको समय सकियो भन्ने विज्ञहरू पनि भेटिन थालेका छन् नि, फेरि के आधार छ सकियो भन्ने कुराहरू, भर्खर बामेश्वरीको अवस्थामा चाहिँ तपाईँको चाहिँ होइन, अब बियरिसतिर जान आँट्यो, एक दिन 50-60 अङ्क इन्डेक्स घट्ने बित्तिकै लो अब चाहिँ बियरिस, म त एउटा साँचो कुरा भन्यो, बियरिस मार्केट राम्रा कम्पनी निमायक जो पोलिसीमा हिट गर्न बसेका छ नि, यिनीहरूले वाइवाई जस्ता कम्पनीहरू जस्तै मनोकामना केवल कार जस्ता कम्पनीहरू ल्याउने हो भने नि बियरिस मार्केट जाँदैन नि फेरि, किनभने सेक्टर त चेन्ज हुन्छ नि त, होइन, सेक्टर चेन्ज हुनु भनेको चाहिँ के हुन्छ भने मार्केट बियरिसमा नजान सक्छ, होइन, अब यहाँ त हल्ला गरिदिन्छ, अनि मार्केटको ब्युटी नै के हुन्छ भने एउटा लेभलमा गइसकेपछि जस्तै तपाईँ सगरमाथा चढिसकेपछि अब जाने कहाँ त झर्नु पऱ्यो, झर्नै पर्छ, होइन, तपाईँको सेकेन्ड के अरे बेस क्याम्पमा आउने हो कि त्यसपछि अघिल्लो उसमा जाने हो कि, थकाइ त मार्नै पर्छ हेर्नुहोस्। अब यो जुन नेप्सी इन्डेक्सले जुन इतिहास रचेको छ नि, योभन्दा माथि ब्रेक गर्ला कि नगर्ला, केही सराउन्डिङ एक दुई महिनाको भित्रमा यहाँ के लाग्छ यहाँको, म धेर टाढा जान्न, आज कति भनेपछि 2 हप्तामा तपाईँको अस्तिको रेकर्ड चाहिँ क्रस गरिदिन्छु, म त टेक्निकल पनि, अब हामी त टेक्निकल पनि पढाउँछौँ, होइन, विश्वस्त हुनुहुन्छ त, म विश्वस्त छु, कन्फिडेन्स छु मार्केटमा चाहिँ, तपाईँको चाहिँ मार्केट बुलिसमा छ, होइन, अस्ति तपाईँको 2600 तपाईँको 10% त्यो त मार्केटको त तपाईँको ब्युटी नै हो नि, तपाईँको 10% 12%सम्म जान त के अरे तपाईँको चाहिँ 42 के अरे उसमा करेक्सनमा जानु त ब्युटी नै हो नि, अनि त्यसको पनि त छ नि त के अरे त्यसको पनि टेक्निकल पार्टहरू छ नि, 15%भन्दा माथि गयो भने के हुन्छ, 20%भन्दा माथि गइसकेपछि अन्त अनि चाहिँ साँच्चै 42 गयो भन्ने कुरो हुन्छ, त्यो करेक्सन हुने सर, त्यो करेक्सन भएन भने के मजा भयो त, इन्टी गर्नेले कसरी इन्टी मार्ने त, घटेको बजारमा किन्न त पऱ्यो नि, किन्न परेन त, प्रोफिट के अरे प्रोफिटले के अरे प्रोफिट बुक गर्छन् लगानीकर्ताहरूले, सस्तोमा किनिसकेपछि म बेच्ने त तपाईँको चाहिँ यहाँ समाजसेवा गर्न कोही पनि आएको होइन, यहाँ जस्तो जसले लाखौँ रुपियाँ करोडौँ रुपियाँ खनेर आएको छ उसले पनि त एउटा त टार्गेट राखेको हुन्छ नि त, होइन, प्रोफिट भनेपछि अबको 1-2 हप्ताभित्रमा अर्को ब्रेड रेकर्ड बन्छ, बन्छ त, अस्ति 2640 त्यसलाई चाहिँ विश्वस्त हुनुहुन्छ, कन्फिडेन्स। क्यापिटल मार्केटको बारेमा धेरै कुरा यहाँबाट हामीले जान्ने अवसर पायौँ, बिजनेस प्लस टेलिभिजनको बुल्स एन्ड बियर्समा समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद, तपाईँहरूलाई पनि यहाँ यो ठाउँसम्म ल्याउने जुन मौका दिने हो, बहुत बहुत धन्यवाद तपाईँहरूलाई, हस्, थ्याङ्क यू सो मच। दर्शक, आज हामीले कुरा गऱ्यौँ नेपालको क्यापिटल मार्केटमा नियामक निकायको भूमिका कस्तो छ, गर्नुपर्ने कुराहरू के छन् र पछिल्लो समय नेपालको क्यापिटल मार्केट कता जाँदैछ। स्टक मार्केट एनालाइसिस एन्ड रिसर्च सेन्टरका चेयरपर्सन गोपाल स्वामी के भन्नुहुन्छ भने, अबको 2 हप्ताभित्रमा नेप्सीले फेरि पनि अर्को रेकर्ड ब्रेक गर्ने गरी अघि बढ्छ र अहिलेको जुन यो नेप्सी इन्डेक्स छ यो त एकदमै सामान्य एकदमै न्यून बिन्दु हो, कम्तीमा पनि 5000 इन्डेक्स चाहिँ आज हुनु पर्थ्यो र बामे सर्दै सरेको अवस्थामा रहेको छ नेपालको क्यापिटल मार्केट। यो बामे सर्दै गरेको नेपालको क्यापिटल मार्केट अगाडि बढोस्, बोल्ने होस्, बोलेर एकदमै प्रस्फुटन भएर प्रतिभा देखाउने होस् र फल्दै जाओस्, हाम्रो त्यही इच्छा छ, कामना छ। नेपालको क्यापिटल मार्केटको सुधारका लागि हामी सधैँभरि तपाईँसँगै छौँ। बिजनेस प्लस टेलिभिजनको बुल्सान बियर्सको आजको समय सकियो, हामी फेरि अर्को विषयवस्तुका साथमा अवश्य पनि आउनेछौँ। बिजनेस प्लस टेलिभिजन हेर्दै गर्नुहोला, बिजनेस प्लस, बिजनेस फर्स्ट। नमस्ते।